केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दाअघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। आदिकवि भानुभक्त आचार्यको आज 206औं जन्म जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमका साथ पालन। लोकसभा सांसद राजु विष्टले दिए आदिकवि भानु जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूमा शुभकामना सन्देश। हाइवे 10 को 28 माइलमा चुडियो बाटो, कालेबुङ जिल्लापाल आर बिमलाले गरे स्थलगत भ्रमण। गोर्खा दुःख निवारक सम्मेलनद्वारा कालेबुङ जिल्ला अस्पताल डाक्टर, नर्स, स्टाफ अनि स्वास्थ्य कर्मीहरूलाई जनाइयो सम्मान। छोटा मङमा बस्ती निवासी नरेश बर्देवाको उपचारको निम्ति आर्थिक सहयोग पुर्याइदिने आशाको किरण संस्थाद्वारा अपिल। अनि न्यू जेनेरेसन युथ क्लब रेली रोडका सदस्यहरूले गरे क्षेत्रको विभिन्न ठाउँमा सेनिटाइजेसन कार्य। अब समाचार विस्तारमा। आदिकवि भानुभक्त आचार्यको आज 206औं जन्म जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमका साथ पालन गरिएको छ। नेपाली साहित्य अध्ययन समिति अनि जिल्ला सूचना एवं सांस्कृतिक विभाग कालेबुङद्वारा 206औं भानु जयन्ती पालन गर्दै यहाँको त्रिकोण पार्कमा कार्यक्रमको आयोजना गरी भानु जयन्ती पालन गरियो। कार्यक्रममा जिल्लापाल आर बिमला आइएएस मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल, जिल्ला सूचना एवं सांस्कृतिक विभाग अधिकारी, नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार लगायत सचिव बलभद्र शर्मा अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्कुल कलेजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सम्पूर्ण अतिथिहरूले आदिकविको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो, जहाँ क्षेत्रका विभिन्न बालिकाहरूले रामायण पाठ प्रस्तुति दिएका थिए। यसैबीच नेपाली साहित्य अध्ययन समिति अनि जिल्ला सूचना एवं सांस्कृतिक विभागद्वारा आयोजित अनलाइन रामायण पाठ प्रतियोगिताका विजेताहरूको नाम पनि समितिका मूल सचिव बलभद्र शर्माले घोषणा गरेका थिए, जसमा टारी गाउँ ग्राम सुधार समिति प्रथम, कमल ज्योति दोस्रो अनि बाल आवास परिवार तेस्रो स्थानमा रहेको छ। नेपाली भाषाभाषीहरूको निम्ति एउटा चाड हो, एउटा पर्व हो र समितिले पनि यो पर्वलाई गत 55 वर्षदेखि वृहत रूपमा पालन गर्दै आइरहेकै हो। तर आजको दिन हामी यस्तो स्थानमा छौँ जहाँ विश्वमा नै यो कोभिड-19 को महामारीले ग्रस्त छ। त्यस समयमा हामीले भव्य रूपमा यो कार्यक्रमलाई आयोजन गर्न पनि सुहाउँदैन, उचित पनि हुँदैन। यति मात्र होइन, सरकारी पक्षबाट पनि हामीलाई कुनै हलमा लगेर कार्यक्रमहरू सम्पन्न गर्न अनुमति प्रदान गर्दैन, जो अघि पनि मैले भनिहालेँ। यसै कारणले यसपालिको भानु जयन्तीमा हामीले अब यति मात्र गर्न सक्यौँ, आदिकविको श्रद्धा सुमन चढाउन, खालि हामीले उहाँलाई माल्यार्पण मात्र कार्यक्रम गर्न सक्यौँ। हामीले त्यतिमा नै सन्तुष्ट राख्नु पऱ्यो। अनि तपाईँहरूलाई म यहाँबाट एउटा घोषणा के गर्न चाहन्छु भने, अघि मैले भनिहालेँ, हामीले अनलाइन रामायण पाठ गऱ्यौँ। अनलाइन रामायण पाठमा के
3वटा प्रतिष्ठानहरू प्रथम द्वितीय र तृतीय भए तिनीहरूलाई आगामी हामी यदि भाषा दिवस हामीले राम्रोसँगले मनाउन सकेछौँ भने भाषा दिवसको दिन उहाँहरूलाई हामीले पुरस्कार प्रदान गर्नेछौँ। This day is observed by everyone. I appreciate the commitment of everyone while following the social distancing. Everyone is participating in the event all over the district. त्यसपछि म माल्यार्पणको निमन्त्रण गर्दछु कालीपुरका सुपर डिभिजन पुलिस हरे कृष्ण भाइ आइपिएस उहाँलाई आएर आदिकविको सालिकमा माल्यार्पण गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। र त्यसपछि निवेदन गर्दछु कालीपुरका एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट जेनरल सियाद अली आइएएस उहाँलाई आएर आदिकविको सालिकमा माल्यार्पण गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। त्यसपछि म भेट्याउँछु नेपाली साहित्य अध्ययन समितिका सभापति श्री ज्ञान सुतार। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले 206औं भानु जयन्ती पालन गर्दै दलीय कार्यालयमा कार्यक्रम सम्पन्न गरेको छ। मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय समिति सदस्यगण प्रवीण रहपाल, तारा लोहार लेप्चा, रुदेन सादा, दिनेश चन्द्र पौडेल, सोनाम याखा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, संगठनिक सचिव विनय घिसिङ लगायत सम्पूर्ण पार्टी कार्यकर्ता एवं प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रममा बोङबस्ती टारी गाउँ ग्राम सुधार समितिका नानीहरूद्वारा रामायण पाठ गरियो। कार्यक्रम अवधि साहित्यकार तारा लोहार लेप्चाले भानुभक्तको साहित्यिक योगदानमाथि आफ्नो विचार पेश गरेकी थिइन्। कवि भुवन खनालले स्वरचित कविता वाचन गरेका थिए। जिल्ला समिति अध्यक्ष सञ्चवीर सुब्बाले आजको कार्यक्रम विषय आफ्नो विचार व्यक्त गरेका थिए भने कार्यक्रममा स्वागत भाषण सहसचिव पंकज छेत्रीले राखेका थिए भने कार्यक्रममा जिल्ला समिति अध्यक्ष सञ्चवीर सुब्बाले आजको कार्यक्रम विषय आफ्नो विचार व्यक्त गरेका थिए। कार्यक्रमका सञ्चालन आयोजक समितिका मुख्य संयोजक अमिर बस्नेतले गरेका थिए। विशेष आज आदिकवि भानुभक्तको जन्म जयन्ती है, योपालि 206औं भानु जयन्ती हामीले पालन गरिरहेका छौँ र योपालि चाहिँ कोभिड-19 को वैश्विक महामारी भएको कारणले गर्दाखेरि यसलाई भव्यसँगले पालन गर्न सकिएन, किनभने यति बेला अब मानिसहरू सङ्कटमा छन्। त्यसले गर्दाखेरि यो एउटा महामारीको बिचमा पनि हामीले आदिकवि भानुभक्तलाई बिर्सन सक्दैनौँ। त्यसले गर्दाखेरि परिस्थितिले जस्तो सुविधा हुन्छ त्यो अनुसारले हामीले एउटा सानो कार्यक्रम गर्ने सोच्यौँ र बिहानी पख हाम्रा कालिम्पोङ जिल्ला समितिबाट केन्द्रीय समिति सदस्यगण र कालिम्पोङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चाका सदस्यगण र पदाधिकारीहरूले थाना डाँडामा अवस्थित भानुभक्तको शालिगमा गएर खदा अर्पण गर्नुभयो। अनि त्यस पश्चात पार्टी कार्यालयमा आदिकवि भानुभक्त विषयक एउटा सानो औपचारिक कार्यक्रम सम्पन्न भएको थियो, जहाँनिर हामीले रामायण पाठदेखि लिएर है भानुभक्त आचार्यले पुर्याउनु भएको साहित्यिक योगदानहरू विषयमा चर्चा गऱ्यौँ। सँगसँगै कविता वाचन कार्यक्रमहरू पनि सम्पन्न भयो। यसर्दै बाल आवाज परिवारद्वारा पनि श्यामादेवी भवनमा 206औं भानु जयन्ती कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा लकडाउन अवधि चित्र प्रतियोगिता, रामायण पाठ प्रतियोगिता, गीत नृत्य प्रतियोगिता आदि सम्पन्न गरिएको थियो भने बिहान बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। सबै प्रतियोगीहरूको फलाफलको घोषणा गरी विजेता नानीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको छ। कार्यक्रममा लीला जोशी, रेणु छेत्री, शिबु छेत्री लगायत विभिन्न स्थानबाट आएका नानीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अनलाइन रामायण पाठ प्रतियोगितामा पहिलो बाल आवाज परिवार 12 माइल विराज खनाल दोस्रो भएका थिए। त्यसरी नै अन्य प्रतियोगिताको विजेताहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। कार्यक्रमबारे संस्थापक अध्यक्ष शिबु छेत्रीले थप बताएका छन्। 206औं भानु जयन्ती पालन गरियो बाल आवाज परिवारको पक्षमा र यस लकडाउनको समयमा पनि परिवारहरूले जुन प्रकारको सहयोग दिनुभयो, नानीहरूले चित्र बनाए, सोसियल डिस्टेन्स पालन गरी यो ठाकुरबाडी मन्दिर परिसरमा, यो एकदमै हाम्रो लागि सौभाग्यको कुरा हो र सम्पूर्ण ती अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु जसले आज यसरी अनुशासनात्मक ढङ्गले सोसियल डिस्टेन्स गरी नानीहरूलाई धैर्य धारण गरी राखी पालन गरिदिनु भयो। र विशेष आज रामायण पाठ थियो, रामायण पाठको अनलाइन प्रतियोगिताको पनि रिजल्ट थियो, चित्र प्रतियोगिताको पनि रिजल्ट थियो र सँगसँगै हामीले विभिन्न क्षेत्रबाट आएका नानीहरू जस्तै सिक्किम, लोले, लाभा, सिलगढी, डुवर्सबाट पनि नानीहरू आज उपस्थित थिए। सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम सफल भएको म पुष्टि गर्न पनि चाहन्छु।
उसर नै मिरिकमा पनि विभिन्न कार्यक्रममाझ 206औं भानु जयन्ती पालन गरियो। कोरोना महामारीमाझ पनि साहित्यकारहरूको विशेष उपस्थितिमा शारीरिक दूरत्वलाई कायम राख्दै पालन गरेको भानु जयन्ती कार्यक्रममा आज मिरिक नगरपालिका कार्यालयमा भव्य रूपमा सम्पन्न भएको छ। नगरपालिका अध्यक्ष एलबी राईको मुख्य अतिथिमा सम्पन्न कार्यक्रममा नगरपालिका कर्मचारीहरू अनि सञ्चारकर्मीहरूले आदिकवि भानुभक्त आचार्यको तस्बिरमा दीप धूप प्रज्वलन गरी सम्मान चढाए। यसरी नै मिरिक प्राथमिक खण्ड स्वास्थ्य केन्द्रमा पनि बीएमओएच डाक्टर टाँसी लामाको अध्यक्षतामा भानु जयन्ती पालन गरियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा डीएमडीसी मृदुल श्रीमोनी, महकुमा आपदा प्रबन्धन अधिकारी पार्थ सारथी उपस्थित रहेका थिए। यस अवसरमा मिरिक खण्डका 84 जना आशाकर्मीहरूलाई कोभिड वारियर्सको रूपमा सम्मान जनाइएको छ। यसरी नै मिरिक बजार व्यवसायी संगठन भवनमा पारिजात संघको आयोजनामा भानु जयन्ती भव्य कार्यक्रममाझ पालन गरिएको छ। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूमा शुभकामना सन्देश दिँदै लोकसभा सांसद राजु विष्टले एउटा भिडियो जारी गर्दै भारतभरि छरिएर बसेका गोर्खा समुदायलाई एक सूत्रमा बाँध्ने नेपाली भाषा र संस्कृति नै हो भनी बताएका छन्। नमस्कार, आज 13 जुलाई सन् 2020 हाम्रा आदिकवि भानुभक्त आचार्यजीको 206औं जन्म जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूलाई मेरो हार्दिक अभिवादन र शुभकामना। नेपाली भाषालाई सन् 1992 मा भारतको संविधानको 8औं अनुसूचीको एक समृद्ध भारतीय भाषाको रूपमा मान्यता पाएपछि यो संविधानद्वारा मान्यता प्राप्त 22 भारतीय भाषा मध्ये एक बनेको हो। भारतभरि छरेर बसेका गोर्खा समुदायलाई एक सूत्रमा बाँध्ने हाम्रो नेपाली भाषा र हाम्रो संस्कृति नै हो। नेपाली भाषा आन्दोलनको समयमा भारतका विभिन्न राज्यका प्रान्तका लाखौं नेपाली भाषीहरू आफ्नो सांस्कृतिक वेशभूषामा सडकमा ओर्लिएका थिए। समग्र गोर्खा समुदाय नेपाली भाषालाई संविधानको 8औं सूचीमा गाभ्नको माग लिएर एकबद्ध भएका थिए र यो माग सफलतापूर्वक पूरा हुन पनि सक्यो। यो भिडियो सन्देश मार्फत म भारतभरि बसोबास गर्ने हाम्रा भारतीय गोर्खा समुदायका विद्यार्थीहरू र युवाहरूसम्म पुग्न चाहन्छु। हामीले हाम्रो भाषालाई अगाल्नुपर्ने यही समय हो। तपाईहरूको कलेज या स्कुलमा नेपाली विषयको विकल्प छ भने अवश्य रोज्नुहोस्। नेपाली किताबहरू पढ्नुहोस्, नेपाली रचनाकारहरूलाई फलो गर्नुहोस्, साहित्यलाई प्रोत्साहन दिनुहोस् अनि हाम्रो अस्तित्वलाई चिनारी दिने भाषाको विकासको लागि आफ्नो योगदान गर्नुहोस्। हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो विरासत अब हाम्रो जिम्मेवारी हो र यसलाई आजभन्दा बढी राम्रो बनाउने जिम्मेदारी पनि हाम्रै हो। हाम्रा माननीय प्रधानमन्त्रीजीले सुझाएको आत्मनिर्भरताको दृष्टिकोणलाई अपनाउने हाम्रो गोर्खा समुदायका लागि यही नै उत्तम समय हो। हाम्रो समाज मिलेर आफू नै सहायताको लागि एकजुट हुने पनि यही समय हो। कोभिड-19 जस्तो विश्वव्यापी महामारीले गर्दा कयौं मानिसहरू अन्य ठाउँ, अन्य जग्गा या अन्य राज्यबाट आफ्नो काम धन्दा छोडेर, व्यापार वाणिज्य छोडेर घर फर्किनका लागि बाध्य हुनु परेको छ। यो कठिन समय हो। यो कठिन समयमा हामीहरूले एक अर्कालाई सहयोग गर्न पनि अत्यन्त खाँचो छ। हाम्रो घर थलोबाट बाहिर अवसरको खोजी गर्नु या कामकाजका लागि विदेश लाग्नु सट्टा हामीले हाम्रै भित्र एउटा यस्तो प्रणाली, यस्तो व्यवस्थाको निर्माण गर्नुपर्छ जहाँ हामीले उद्यमिता अर्थात् एन्टरप्रेन्योरशिपका लागि मञ्च उपलब्ध गराउन सक्यौं र रोजगारको अवसर पनि सृजना गर्न सक्यौं। अरूहरूमाथि निर्भर भएर हामीले एउटा मजबुत समाजको रचना गर्न सक्दैनौं। मजबुतीका लागि हामीले आफ्नै जग फाउन्डेसनहरूलाई मजबुत बनाउनु पर्छ। आउनुहोस् हामी सबै मिलेर हाम्रो बस्ने, हाम्रो समुदायका लागि एउटा मजबुत आधारशिलाको निर्माण गरौँ। आउनुहोस् हामी नयाँ व्यवसायहरूको सृजना गरौँ र यस्ता कुनै पनि पहललाई सहयोग गर्ने हामी सबै एकजुट हौँ। आउनुहोस् हामी हाम्रो साहित्य, हाम्रो संस्कृति, नृत्य, गीत एवं परम्परालाई अझै अगाडि बढाउँ।
एक गोर्खाको रूपमा म आफैलाई मेरो समुदाय, संस्कृति, परम्परा, खाना र हाम्रो भाषामाथि ठूलो गौरव महसुस गर्दछु। जुनै ठाउँ या राज्यबाट भए तापनि हाम्रो भाषा र हाम्रो संस्कृति विरासत समान छ। हाम्रो भाषा र संस्कृतिले नै गर्दा हामीलाई एक सूत्रमा आजसम्म बाँधेको छ। हामीले हाम्रो सम्बन्धलाई मजबुत पार्न चाहन्छौँ भने हामीले हाम्रो भाषा र संस्कृतिलाई मजबुत गर्न जरुरी छ। मेरो लागि सांसद हुनु हाम्रो भाषा, संस्कृति, विरासतको संरक्षण र विकासको दिशामा योगदान गर्ने एक सुअवसर हो। म सबैलाई र खास गरी युवा र विद्यार्थीहरूलाई यस दिशामा जिम्मेदारीका साथमा हातेमालो गर्न अपिल गर्दछु। अहिलेसम्म हाम्रो गाथा सधैँ नै अरूले नै भनेर लेखे, हाम्रो लागि अरूले नै बोल्दियोस् भन्ने निर्भर रहनु सट्टा हाम्रो कथा हामीले नै बोल्ने र हाम्रो गाथा हामीले नै लेख्ने सुरु गर्ने पनि यही नै उत्तम समय हो। आजका लागि यति नै। जय हिन्द, जय गोर्खा। हाइवे 10 को 28 माइलमा चुडिएको बाटोको निरीक्षण गर्न आज कालेबुङ जिल्लापाल आर बिमला आइएएसले उक्त ठाउँको स्थलगत भ्रमण गरेकी छन्। लगातार परिरहेको पानीको कारण आइतबार हाइवे 10 को 28 माइलमा मार्ग आधा चुडिएको थियो। लगभग बाटोको 20 मिटर लामो आधा भाग नै टिस्टा नदीले तानेको कारण उक्त ठाउँ यातायातको निम्ति जटिल समस्या सृजना हुने प्रबल सम्भावना देखिएको छ। एकातिर बर्खा मौसमको लगातार झरी अनि अर्कोतिर एनएचपीसीद्वारा निर्मित टिस्टा जलविद्युत परियोजनाको कारण प्रत्येक वर्ष बाटो चुडिँदै आइरहेको छ। परियोजनाको कारण टिस्टाको जलस्तर बढेर हाइवेको तल्लो भाग नदीले खोतलिरहेको कारण नै बाटो चुडिने गरेको एनएच10 विभागीय पक्षको भनाइ छ। यसरी आइतबार राति चुडिएको बाटोको स्थलगत भ्रमण गर्न कालेबुङ जिल्लापाल उक्त ठाउँ पुगेकी थिइन्, जहाँ उनले सम्बन्धित विभागीय अधिकारीहरूसित कुरा गरेर यातायातलाई कसरी सुचारू राख्न सकिन्छ भन्ने विषयमाथि चर्चा पनि गरेकी छन्। विभागीय पक्षबाट कार्यकारी अभियन्ता सुबोध छेत्री, सह अभियन्ता उत्तम प्रधान अनि ठेकेदारहरू उपस्थित थिए। निरीक्षणपछि जिल्लापाल आर बिमलाले यातायात व्यवस्था सुचारू राख्नलाई उक्त ठाउँको पहाडपट्टिको भाग तासेर बाटो चौडा गरिने अनि जसको निम्ति दार्जिलिङ जिल्लाको वन विभागसित सम्पर्क गरिने बताएकी छन्। अभी नेशनल हाईवे का ये 28th माइल, इसमें जो डैमेज हुआ है, दिस हैज़ बीन जॉइंटली इंस्पेक्टेड। एग्जीक्यूटिव इंजीनियर नेशनल हाईवे 10 is also here and we'll talk to this range, Darjeeling में पड़ता है. So back cutting is suggested by the engineers and the superintendent engineer of National Highway will also visit the spot. So we have to go for a back cutting and as suggested by the engineers, the drain will be closed right now so that further 2 feet space will be available for the smaller vehicles. Within the meantime, we will talk to the DFO Darjeeling and we'll go for a back cutting. So on this mountain side, we will take some more space to extend the road. There is a big proposal with the National Highway Authority that will be taken up after monsoon. There are many spots which has to be repaired. So right now we will make sure that the traffic is not hampered. इसके वजह से रोड कट रहा है, तो इसको लेके किसी विभाग से We have already taken up this issue with them. Further जो protection अभी करना है because of the heavy rain, it appears there are some issues related with this dam water. So we will take up this issue with the NHPC. गोर्खा दुःख निवारक सम्मेलनद्वारा आज कालेबुङ जिल्ला अस्पतालका डाक्टर, नर्स तथा स्वास्थ्य कर्मीहरूलाई सम्मान जनाइएको छ। गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई अनि 7 जना कार्यकारी पदाधिकारी सदस्यहरूको टोलीद्वारा कालेबुङ जिल्ला अस्पतालका डाक्टर, नर्स, स्टाफ, एम्बुलेन्स चालक अनि कर्मचारीहरूलाई सम्मान जनाइएको छ। कोभिड-19 योद्धाहरू जसले दिनरात आफ्नो ज्यानको परवाह नगरी कोरोना रोगीलाई उपचार गरी सेवा पुर्याइरहेको कार्यको सराहना गर्दै खदा लगाएर सम्मान जनाइएको छ। साथै सम्मेलनका अध्यक्षको बाहुलीबाट प्रशंसा पत्र पनि प्रदान गरिएको छ। उक्त टोलीमा उपाध्यक्ष नारायण गजमेर, पीके प्रधान, योद्ध छेत्री, अनिता भूषाल, इन्दिरा शर्मा, राधिका काफ्ले आदि उपस्थित रहेका थिए। कार्यक्रमबारे सभापति उदय कुमाईले थप बताएका छन्। र यो चाहिँ यस्तो किसिमको संक्रमण जो भइरहेको छ त्यसको निमट्नुको लागि चाहिँ डाक्टरहरूले, प्रशासनले
र समाज सेवक सेविकाहरूले जुन चाहिँ अघि बढेर काम गरिरहनु भएको छ त्यो साँच्चै नै सराहनीय छ। अहिले कालिम्पोङमा हेर्नु हो भनेदेखि हामी अलिक धेरै नै अरू जग्गाहरूभन्दा धेरै सुरक्षामा बसेका छौँ। यो चाहिँ विशेष गरिकन हामी कसलाई धन्यवाद दिन्छौँ भनेदेखि यहाँका डाक्टरहरू, नर्सहरू, हाम्रो एम्बुलेन्सका चालकहरू, साथसाथै जिटिएका अध्यक्ष अमित थापा, साथसाथै नगरपालिकाका अध्यक्ष उहाँका टिमहरू र यो एकदमै सुरुदेखि नै यस सङ्क्रमणलाई निप्टाउनुलाई भरपुर कोसिस गरेर नै आज हामी धेरै नै सुरक्षित छौँ। र यसै सिलसिलामा आज हामी गोर्खा दुःखका एक टोली कालिम्पोङ हस्पिटलमा गएर डाक्टरहरूलाई, नर्सेसहरूलाई सम्बर्धना दिनको लागि गएका थियौँ। छोटा मङमा बस्ती निवासी नरेश बर्देवा जो धेरै दिनदेखि ब्रेन हेमोरेज रोगले ग्रस्त छन्, उनको उपचार हाल क्षेत्रीय अस्पतालहरूमा चलिरहेको छ। उनलाई सठिक उपचार दिन कलकत्ता लानुपर्ने अवस्था आइपरेको हुँदा पीडित नरेश बर्देवाको उपचार हेतु आर्थिक सहयोग प्रदान गर्ने ध्येयमा कालेबुङ बोङ बस्तीका एक सामाजिक संस्था आशाको किरण अघि आएको छ। संस्थाले सहरको विभिन्न ठाउँहरूमा मानिसहरूबाट आर्थिक सहयोगको निम्ति डोनेसन सङ्ग्रह स्टल राखिएको छ, जहाँ सम्पूर्ण मानिसहरूले सहयोग पुर्याइदिने संस्थाका संस्थापक सोनाम तोपगेल भुटियाले अपिल गरेका छन्। हामी आशाको किरण ट्रस्टबाट डम्बरचोकमा स्टल राखेका छौँ र हाम्रो छोटा मगुवा बस्ती जो नरेश बर्देवा हुनुहुन्छ र उहाँको निम्ति आज हामीले यसरी स्टल राखेका छौँ र उहाँको अहिले फिलहाल कालिम्पोङमा उपचार भइरहेको छ र यो डक्टरको सर्टिफिकेट अनुसार यो 7-8 लाख रुपियाँ लाग्ने छ भनेर डक्टरले भन्नुभएको छ र यो चाहिँ कलकत्ताबाट मात्रै हुन्छ भनेर उहाँले डक्टरले डिसिजन दिनु भइसकेको छ र यसकै निम्ति हामी यसरी डोनेसन उठाइरहेका छौँ र हाम्रो जति पनि कालिम्पोङ जनता बासिन्दाहरू छ प्लिज तपाईँहरू आएर हामीसँग पनि सम्पर्क गरिदिनुहोस् र विशेष जो हाम्रो यो संस्था छ, संस्था मात्रै होइन, सबैभन्दा पहिला मानवता आउँछ र यसरी नै हामी हरेक हाम्रा कालिम्पोङवासीलाई यही भन्नु चाहन्छौँ, यही अपिल दिन चाहन्छौँ कि तपाईँहरू पनि आएर हामीलाई सहायता पुर्याइदिनुहोस् ताकि यो बिमारीलाई ठिक उपचार गर्नु सकेको होस् र जाति भएर आउनु सकेको होस् भनेर हाम्रो यही चाहना छ। थ्याङ्क यू। क्षेत्रको जेनेरेसन युथ क्लब रेली रोडका सदस्यहरूद्वारा क्षेत्रमा सफाई अभियानसितै सेनिटाइजेसन कार्य गरिएको छ। कोरोना संक्रमण बढिरहेको समय आफ्नो गाउँठाउँ आफै स्वास्थ्य अनि सुरक्षित राख्नु भन्ने पहलमा रेली रोडका उक्त न्यू जेनेरेसन युथ क्लबका सदस्यहरू सफाई अभियान लिएर अघि आएका हुन्। सम्पूर्ण सदस्यहरूले क्षेत्रको रेली रोड, रोमन क्याथोलिक चर्च, निर्मल हृदय आश्रम अनि मङ्गलधाम परिसरमा सम्पूर्ण क्षेत्रहरूको सेनिटाइजेसन गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आदिकवि भानुभक्त आचार्यको आज 206औं जन्म जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमका साथ पालन। लोकसभा सांसद राजु विष्टले दिए आदिकवि भानु जयन्तीको अवसरमा विश्वभरिका समग्र नेपाली भाषीहरूमा शुभकामना सन्देश। हाइवे 10 को 28 माइलमा चुडियो बाटो, कालेबुङ जिल्लापाल आर विमलाले गरिन् स्थलगत भ्रमण। गोर्खा दुःख निवारक सम्मेलनद्वारा कालेबुङ जिल्ला अस्पताल डाक्टर, नर्स, स्टाफ अनि स्वास्थ्य कर्मीहरूलाई जनाइयो सम्मान। छोटा मङमा बस्ती निवासी नरेश बर्देवाको उपचारको निम्ति आर्थिक सहयोग पुर्याइदिने आशाको किरण संस्थाद्वारा अपिल। अनि न्यू जेनेरेसन युथ क्लब रेली रोडका सदस्यहरूले गरे क्षेत्रको विभिन्न ठाउँमा सेनिटाइजेसन कार्य। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर।
यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771
8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक मानभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा,
साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St.
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.